यो देशको भविष्य एमाले कांग्रेसले लेखेर राख्छ। पार्टी सिस्टमले नै मुलुक चल्छ, तर कांग्रेस एमाले यो सरकारमा पनि कमजोर होला, नेकपा एमालेका नेताहरू पनि कमजोर छन्। तपाईँहरूले खोज्नु पर्यो, खोजी पत्रकारिता गर्नु पर्यो। पत्रकारले मैले अघि भने रिपोर्टर्स क्लबमा एमालेमा भ्रष्टाचारी छन् छन् पर्व ल्याउनु पर्यो नि भनेर हुन्छ, आरोप चाहिँदैन। पत्रकारले खोज्नु पर्यो नि, भाषण मात्र रेकर्ड गरेर हुन्छ? कुन के कुन कार्यक्रम गर्दा भ्युज आउँछ, कसलाई ल्याउँदा भन्दा त अनलाइनहरूको त काम देखेन अहिले। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो भने, सरकारले गरेका सकारात्मक कामहरूको तपाईँहरूले प्रचार गर्नु पऱ्यो। काङ्ग्रेस एमालेको सरकार असफल हुनु भनेको मुलुक असफल हुनु हो, यो व्यवस्था असफल हुनु हो। त्यस कारणले यो सरकारले काम गर्नै पर्छ। तर के छ भने, सरकारले गरेको कामको प्रचार अहिलेको मन्त्री परिषदको प्रवक्ताले किन गर्न सकिरहेका छैनन्? मेरो पार्टीको म भन्दिनँ, मैले भन्न खोजेको कुरो के हो भने, सरकारले गरेको काम, केपी शर्मा ओलीले गरेको कामको प्रचार किन पार्टीभित्र भइरहेको छैन? पार्टीका नेताहरू गिरिबन्धु स्टेटको विरुद्धमा लागिरह बोलिरहेछन्, अरू किन त्यसको विषयमा चाहिँ बोल्न सक्दैनन्? गिरिबन्धु स्टेटमा केपीको कुनै संलग्नता छैन। उहाँले त्यो चाहिँ व्यक्तिको नाममा रहेको जग्गालाई सरकारीकरण गर्नु, राज्यको नाममा ल्याउन खोज्नु भएको थियो, अदालतले खारेज गर्यो। केपी शर्मा ओलीको कुनै भूमिका छैन। अनि यस्ता अनावश्यक प्रचार गरेर यो सरकारको विरुद्ध, राष्ट्रपति नेताको विरुद्ध लागिरहेका छन्। युवा नेता रामप्रसाद देजाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद हजुर, नमस्कार। अब एमाले सिद्धियो, शेर बुढो भयो भनेर केपी ओलीलाई भनेर जो अहिले विवेचना होइन विश्लेषण चलिरहेको छ, यो कति सत्य छ? बाघ जति नै बुढो भए पनि घाँस खाँदैन। यो देश जगाउने पारे चलाउने नेकपा एमाले नै हो, काङ्ग्रेस नै, अरू जम्मै सियालहरू हुन् क्या? अब एमाले सियालले जति नै ठुलो कुरो गरे पनि बाघ हुँदैन। र एमाले कसरी सक्यो, यो देशमा सबभन्दा बढी कार्यकर्ता भएको, सङ्गठित सदस्य 10 लाख भएको पार्टी, हिजो समानुपातिक मतमा पनि पहिलो पार्टी, यो मुलुकको प्रमुख शक्ति, अहिले सरकारको नेतृत्व गरेको पार्टी, सक्यो भन्नेहरू नि सकिन्छन् क्या? सकेका कसले गर्न सक्यो नेकपामा? अब केपी ओलीको होइन यो कार्यकाल सिद्धिने बित्तिकै एमाले तहस नहस हुन्छ भनेर कुरा उठिराखेको छ पार्टीभित्रै पनि, केपी शर्मा ओलीको समर्थनमा कोही पनि। यहाँ सुन्नु न, हिजो केपी शर्मा ओली नहुँदा पनि यो पार्टी चलेको थियो नि। माधव नेपालले पनि कुनै समय चलाएको, मदन भण्डारीले पनि चलाएको, मनमोहनले पनि चलाएको, सबै मान्छे सधैँ बाँच्छ। त्यो पोस्टमा को मान्छे अजम्बर छ, एउटै पोस्टमा बाँच्छन् जे अथवा मरेपछि पनि बस्ने? त्यस कारणले केपी शर्मा ओलीले यो पार्टीको नेतृत्व गरेको अवस्था छ, देशको नेतृत्व गरेको अवस्था छ। केपी शर्मा ओली राष्ट्रवादी प्रधानमन्त्री हो, राष्ट्रवादी नेता हो। केपी शर्मा ओलीसँग समकालीन नेताहरूको कल्पना अथवा कम्पेयर नगर्नुहोस्। तर पनि केपी शर्मा ओली पछि पनि 101 नेताहरू यो मुलुकको नेतृत्व गर्न सक्ने, नेकपा एमालेको नेतृत्व गर्न सक्ने नेताहरू छन्, कमी छैन। केपी ओलीले सञ्चालन गर्ने छन्, उहाँले नै सञ्चालन गर्ने होइन। म त के भन्छु भने, अबको अध्यक्ष पनि केपी शर्मा ओलीलाई बनाउनुपर्छ, 84 बहुमत ल्याएर केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनुपर्छ। किनभने यो देशको महाभएको प्रधानमन्त्री नेता केपी शर्मा ओली हो। केपी शर्मा ओलीले केसम्म गर्नुभएको छ भने, मृत्यु पर्यन्त उहाँको सारा सम्पत्ति सरकारलाई दिने संसदबाट रोस्टरबाट घोषणा गरेको अवस्था छ। मान्छेले बुझ्नु पऱ्यो नि सत्यको, हावाको घरमा गरम हुन्छ। तपाईँ राष्ट्रवादी नेता भन्नुहुन्छ, राष्ट्रप्रेमी, देशभक्त होइन, आफ्नो सारा सम्पत्ति राज्यलाई दान गर्ने भन्नुहुन्छ, तर बाहिरी हल्ला होइन, जहाँ जानुहुन्छ वहीँ आलोचना होइन, त्यो चाहिँ किन? अब यो के भएको भने नि, यो देशमा केही योजनाबद्ध रूपमा मानिसहरू लागेको अवस्था छ, यो सरकारलाई कमजोर बनाउनु, त्यसमा नेकपा एमाले र प्रधानमन्त्रीलाई कमजोर बनाउनु र यो व्यवस्थालाई कमजोर बनाउनु, यो मुलुकलाई कमजोर बनाउनु, यहाँ चलखेल भइरहेको छ। बाहिरी शक्तिबाट परिचालितहरू छन्, स्वतन्त्र नामका झुन्डाहरू, उनीहरूले योजनाबद्ध प्रधानमन्त्रीको विरोध गरेको अवस्था थियो, चाहे नेपालमा होस् चाहे बाहिर होस्। अब सरकारले त्यस्ता अराजक गतिविधि गर्ने होइन, मुलुकभन्दा ठुलो हो, प्रधानमन्त्री गएको ठाउँमा अमेरिकामा केपी शर्मा ओलीको विरुद्ध नाराबाजी गर्नु भनेको त नेपालको अस्मितामाथि, स्वतन्त्रमाथि, नेपाली आमामाथि त्यहाँ त अपमान गर्नु हो नि। ती नेपाली हुन सक्छन्, कसैले 2-4 पैसा बाहिर गएर कमाउँदैमा प्रधानमन्त्री देशको विरोध गर्ने, जुन ठाउँमा खाएको छ त्यो ठाउँमा थुक्ने, आमाको प्रधानमन्त्रीको अपमान गर्नु भनेको आमाको अपमान हो, आफूले जन्माको आमाको अपमान गरे। केपी शर्मा ओली, केपी शर्मा ओली होइन, प्रधानमन्त्री हो यो देशको अहिले। त्यो फुटबलमा पनि 7-8 देशका थिए त्यहाँ खेलाडीहरू,
प्रमुखहरु आका थिए खेलाडीका हैन मैले भन्न खोजेको कुरो के हो भने केपी शर्मा ओलीको लोकप्रियता बढेको छ यो सरकारले काम गरिरहेको अवस्था छ यो सरकारको विकल्प अर्को सरकार छैन यो व्यवस्था गणतन्त्रको विकल्प अर्को कुनै तन्त्र हुँदैन यसकारणले नेकपा एमाले र कांग्रेसको गठबन्धन किन बन्यो भन्दा मुलुकको रक्षा गर्न यो मुलुक असफल हुन सक्छ घेराबन्दी छ चारैतिर कोही स्वतन्त्र नामका पार्टीहरु जन्मेका छन् मुलुकलाई अस्थिरता लैजाने मुलुकलाई चाहिँ अन्य देशमा चाहिँ बुझाउने यसरी परिचालित पात्रहरुको छ्यापछ्यापी छ त्यसकारणले यो व्यवस्थालाई बलियो बनाउनु पहिलो कुरो हिजो आदिवासी जनजातिहरु मधेसीहरु पिछडेका वर्गहरुले गरेको आन्दोलन नेकपा एमाले कांग्रेस माओवादी लगायतका दलहरुले गरेको आन्दोलन बलिदानबाट प्राप्त भएको गणतन्त्र यो संहितालाई समाप्त पार्न कोही स्वतन्त्रको नाममा कोही राजावादीको नाममा अराजक झुण्डहरु लागिरहेका छन् तर त्यो दिवा सपना हुन्छ यो व्यवस्थाको विकल्प गणतन्त्रको गणतन्त्र हो पार्टी सिस्टमको विकल्प पार्टी सिस्टम हो र मैले भन्न खोजेको कुरो के हो भने यो उपलब्धिहरुलाई मास्न जुन तरिकाले परिचालित पात्रहरु राजनीतिमा आएका छन् इनेरको भविष्य छैन यो मुलुक सञ्चालन गर्ने भनेको एमाले र कांग्रेसले हो यो सरकार बनेपछि के भएको छ भन्दा एकातिर स्थिर सरकार छ भने अर्कोतिर दीर्घकालीन रूपमा यो सरकार जनताका शिक्षा स्वास्थ्य रोजगारको समस्यामा केन्द्रित छ प्रधानमन्त्री अहिले 24 घण्टा चाहिँ नसुतेको अवस्था छ मन्त्रीहरूलाई प्रधानमन्त्रीले सचिवहरूलाई राखेर अहिलेको आवश्यकता के हो जनतालाई प्रत्यक्ष सरकार राख्ने कुराहरु के हो देख्न सक्ने कुराहरु के हो जनताको गाँसबास कपासमा यो सरकार केन्द्रित छ र मैले भन्न खोजेको कुरा के हो भने यो केही मान्छेहरू केही अराजक झुण्डहरूले प्रधानमन्त्रीको विरोध गर्ने यो नेपाल राष्ट्रको विरोध गर्ने काम भएको छ सरकार ढल्ने ठाउँका संसद हैन दुईतिहाई भन्दा बढीको सरकार बनेको छ सहमति भएको छ चुनावको बेला देउवाले नेतृत्व गर्ने र अहिले डेढ वर्ष दुई वर्ष केपी शर्मा ओलीले नेतृत्व गर्ने सहमतिको सरकार दुईतिहाई भन्दा बढीको सरकार कहाँ ढल्छ र यो सरकार ढल्नु भनेको यो व्यवस्था असफल हुनु यो सरकारले काम गर्न नसक्नु भनेको के हो भने यो व्यवस्थालाई धरापमा पार्नु पार्टी सिस्टम फेल हुनु त्यसकारणले मैले अघि रिपोर्टर्स कलममा भने नि तपाईँ सम्पूर्ण पत्रकारहरू यो सरकारका कामको प्रचार गर्नुहोस् सरकारका मन्त्रीहरूले गलत गरेछन् ल्याउनुहोस् त्यसको उद्घाटन गर्नुहोस् नेकपा एमाले त्यस्ता मन्त्रीहरूलाई कारवाही गर्न तयार छ सरकारबाट निकाल्न तयार छ तर हावाको भरमा यो सरकारले गरेन मात्र भन्ने झुटो आरोपहरू लाउने प्रधानमन्त्रीको भारत भ्रमण नभएपछि चीनबाट निम्तो आयो होइन यसमा पनि आर्जु देउबा परराष्ट्रमन्त्री रुष्ट छन् भन्ने कुरा आछ आर्जु राणा रुष्ट हुन् नहुन् उनको व्यक्तिगत कुरो हो प्रधानमन्त्रीले काङ्ग्रेस हो यहाँ सुन न प्रधानमन्त्रीले कुन देशको भ्रमण गर्ने प्रधानमन्त्रीको कुरो हो किन बाहिर आयो भन्नुहोस् त बाहिर त अब आयो होला धेरै सामाजिक सञ्जालहरू छन् धेरै पत्रकारहरू छन् घर घरमा अहिले पत्रकारहरू छन् त्यस कारणले यी बाहिर आएको कुरो सबै वास्तविक पनि हुँदैन तपाईँले प्रत्यक्ष देखेको अथवा हामीले प्रत्यक्ष नसुनेको कुरो वास्तविक नहुन सक्छ त्यस कारणले आर्जुलाई बोलाओस् अथवा उसलाई बोलाओस् भन्दा पनि मुख्य कुरो के हो भने यो सरकारले मुलुकको रक्षाको लागि केपी शर्मा ओलीलाई यहाँ काङ्ग्रेस र माओवादीले सरकार सञ्चालन गर्न सकेन भन्ने कुरो हिजो प्रचण्डजीले साबुते सहमति गरेर प्रधानमन्त्री बनाएको नि काङ्ग्रेसले नदेउसी रुँदै बालकोट जानुभएको नि शरणमा पर्नुभएको नि केपी बाको प्रचण्डजी त्यहाँपछि दुई महिनापछि उहाँ काङ्ग्रेससँग मिल्नुभयो फेरि उहाँ एमालेमा आउनुभयो एमालेमा आएपछि पनि समाजवादी मोर्चाको नाममा आफै प्रधानमन्त्री भएको सरकारमा ढाल्न लाग्नुभयो त्यस कारणले केपी शर्मा ओलीले ल्याउनै पर्यो एमाले नेतृत्व नगरी यो देश सञ्चालन नहुने भयो हिजो चुचे नक्सा जारी गर्ने प्रधानमन्त्री केपी शर्मा ओली हो नाकाबन्दीको बाट ठाडो भारतको विरोध गर्ने प्रधानमन्त्री केपी शर्मा ओली हो हिजो भारतले नेपालका जमिनहरू कालापानी लिपुलेख लिप्या धुरालाई समेटेर नक्सा बनाउँदा त्यो राजनीतिक नक्सा बनाउँदा त्यही नेपालमा फेरि केपी शर्मा ओलीले बनाएको होइन संसदबाट त्यसलाई निशान छाप गरेर पारित गरेको होइन एमालेका हुन् यदि राम्रो काम गर्न सक्दैनन् भने परिसर काममा छन् रेड जोनमा पर्न सक्छन् सरकार मन्त्री हेरफेर गर्छ पार्टीले राष्ट्रिय भाउजूसँग केपी बाको टसल भन्ने आजभोलि शीर्षकहरू सुनिन्छ यो टसलको कारण चाहिँ केपी बाले अब आरजूसँग टसल गरिराख्नुपर्ने अर्थ देखिने प्रश्नै गल्ती जस्तो लाग्यो आरजूको एउटा मेयरसँग त गर्नुहुन्छ काङ्ग्रेससँग गर्नु हुँदैन भन्ने मैले केपी ओलीले कहाँ टसल गर्नु मेयरसँग किन गर्नु अब मेयर चाहिँ केपी ओलीको पछाडि बस्ने झिङ्गाको रूपमा कहिले मच्छरको रूपमा ढाडमा आएर बस्ने केपी ओलीको कहिले एमालेको ढाडमा बस्ने अनि चिलाएपछि केपी ओली अथवा एमाले यसरी टकटकाएको क्या बाले नर्गहरूलाई रविहरूलाई केही पनि होइन त त्यो अर्थ छैन पार्टीले नै चलाउँछ त्यस मैले भनिरहेको छु पटक पटक पार्टीहरूले यत्रो गरेको छ अहिलेको व्यवस्थामा समानुपातिक छ समावेशी छ महिलाहरूले अधिकार प्राप्त गरेछ आरक्षण
प्राप्त गरेछ उत्पीडित वर्गहरूले अधिकार प्राप्त गरेको छ यतिको उत्कृष्ट संविधान संसारमा छ अनि यो संविधान कसले ल्याएको बालेनले ल्याएको हो अहिलेसम्मको परिवर्तन हर्क रविहरूले ल्याएको हो लु भन्नु तपाईँ ल यी स्वतन्त्रतिरका नयाँ होइन युवाहरूको चाहिँ हाई हुँदा केपी बाको चाहिँ पहिला आई लभ यु केपी बा भन्ने ठ्याक्कै चेन्ज भयो कि त्यो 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 रङ्गशाला पुरा सबैले त रवि होइन एउटा कुरो नि अर्क बालिनका समर्थक होइन होइन एउटा कुरो नि त्यो परिचालित पात्र मैले भनिसकेँ हर्क रवि बालनकै मान्छेहरू योजनाबद्ध रूपमा प्रधानमन्त्रीलाई त्यहाँ चाहिँ गाली गलोज गरेको अवस्था छ त्यहाँ प्रहरीले ती गालो गलोज गर्ने मान्छेहरू खोजिरहेको छ यो प्रविधिको युग हो क्या कसले बोलेको आउँछ जबरजस्त जथाभावी बोल्न पाइन्छ प्रधानमन्त्रीलाई पाइन्छ सरकार ढल्दैन त्यसो सरकार किन ढल्छ कसले भन्नु सरकार ढल्छ काङ्ग्रेस र काङ्ग्रेस रुष्ट छ भन्छ छैन रुष्ट देउवाले त अहिलेसम्म इतिहासकै सबभन्दा राम्रो काम केपी शर्मा ओलीको सरकारले गर्नु नेतृत्व भनेर भनिसक्नु भएको छ अस्ति 100 दिन भएपछि हेर्नु न देउवाको इन्टरभ्यू समाचार हेर्नु न तपाईँ देउवाको लगाम त देउवामा छ त हजुर देउवाको त लगाम छैन नि त कस्तो लगाम छैन आफूमा नियन्त्रण छैन नि त्यस्तो कुरो होइन नि तपाईँले तपाईँले थाहा पाउनु कसरी नियन्त्रण छैन पार्टीको सभापति हो ठ्याक्कै भन्न सक्नुहुन्छ सभापति शेरबहादुर देउवा नै हुन् कि आर्जु राणालाई म त्यस्तो चिन्दिनँ खासै सभापतिको रूपमा भनेपछि चिन भ्रमणको तयारीबाटै आर्जु राणा रुष्ट भन्ने कुरा चाहिँ तपाईँ विश्वास गर्नु एउटा कुरो नि एउटा व्यक्ति रुष्ट भएर गठबन्धनमा त्यत्रो ठुलो असर पर्दैन सबैलाई खुसी पार्न सकिँदैन मुलुकलाई खुसी पार्ने हो जनतालाई खुसी पार्ने हो सरकारले समाज राष्ट्रलाई खुसी पार्ने हो यो मुलुकका यावत समस्याहरू समाधान गर्ने यो सरकार भनेको केही मन्त्री एक थान मन्त्रीहरूलाई खुसी पार्ने यो सरकार भनेको होइन मैले के भनिरहेको छु भने एमाले काङ्ग्रेसका मन्त्रीले पनि यति भ्रष्टाचार गरेको भेटिन्छ प्रमाण भने कारवाही गर्न सक्छ यो सरकार केपी शर्मा ओलीको त्यो हिम्मत छ ताकत छ यो सरकारको चौरासीमा एमालेलाई पनि सिधाइदिने काङ्ग्रेस पनि सिधाइदिने भनेर कसले सिधाइदिने तिनजनाको नाम विशेष गरेर आउँछ कसले सिधाइदिने रवि बालेन र दुर्गा प्रसाद यिनीहरूको 84 एक सिट आउँछ जस्तो लाग्छ तिनटैको जोड्दा तपाईँले लु भन्नु के आधारमा आउँदैन आधार जनता कसको पक्षमा छ भाडाका मान्छे कुदारा हुन्छ दुई चारजना हिजो पनि त इलामा एमाले सकिन्छ भन्थे जमाना जोगेन त त्यो रविको पार्टीको त 3% कटाएन नि त रविले त्यहाँ रविले जितो जितो भन्थे त सबै सुहाङले जित्यो हाम्रो पार्टीको युवा नेताले त्यस कारण हावाको पछि नलाग्नुहोस् न तपाईँ भन्नु रविले के गरेछ यो देशको लागि यो परिवर्तनको लागि के भूमिका छ रवि बालेनहरूको अर्कोहरूको रवि लामी छानेलाई केपी शर्मा ओली डराएर जेल हाले भन्ने कुरा आउँछ मैले भने केपी शर्मा ओली बाघ हो क्या बाघ कहिले स्यालसँग डराउँछ जेलमा हाल्यो करियर सिधाइदियो केपी ओली के पुलिसहरू हाले जस्तो लाग्यो यहाँको कानुनले विधिले हालेको अनुसन्धान गर्न पाइन्छ भोलि तपाईँको लागि कसैले रिट हाल्यो भने नि तपाईँलाई पनि अनुसन्धान गर्न पाइन्छ मलाई पनि अनुसन्धान गर्नु पाइन्छ रवि के यो संविधान यो कानुनभन्दा माथि हो चन्द्रलोकबाट आएको रवि उसको विषयमा कुरो आउँदा अनुसन्धानै गर्न नपाउने त्यहाँ त प्रहरी प्रशासनले अनुसन्धान गर्छ त्यहाँ अदालत छ यो प्रक्रियामा म गएन कि प्रधानमन्त्रीको गृहमन्त्रीको ग्रिन सिग्नल पर्खिरहेको छ भनेर पुलिसले भनिरहेको थियो कि त्यो चाहिँ किन कसले पर्खेको प्रहरीले त्यस्तो त्यस्तो छैन यो हावा कुरो नगर्नु न अदालतमा गइसकेको कुरो प्रधानमन्त्रीको लाग्छ त्यहाँ चाहेर पनि प्रहरीले समात्दाखेरि कि समात्ता त नि अब तपाईँ नभन्नु न भोलि तपाईँ हिजो एमालेको नेतालाई समातेको छैन टोपबहादुर जेलमा छैन माओवादीका हुन् पूर्व माओवादी एमाले थिए पछि सचिव बालकृष्ण पूर्व गृहमन्त्रीलाई समातेर जेल हालेन भनेपछि यो नेपालका जेलमा कति मान्छेहरू अनुसन्धानमा छन् कति हिरासतमा छ कति एउटा रविलाई मात्रै हाले जस्तो लाग्यो लु भन्नु न त्यो त मैले भने नि त प्रधानमन्त्रीको हातमा पनि छैन गृहमन्त्रीको पनि हातमा छैन उनले अपराध गलत गरेका छन् भने सहकारी प्रकरणमा उनको समानता भएको प्रमाण भेट्यो भने अनुसन्धान गरिरहेछ अनुसन्धान हामी न्यायाधीश छैन उहाँ निर्दोष भए छुटिनुहुन्छ निर्दोष हुनुहुन्न भने प्रधानमन्त्री न गृहमन्त्री कसैले पनि उहाँलाई छुटाउन सक्दैन प्रतिशोध भन्ने प्रतिशोध एउटा सानो राजसभा पार्टी एउटा बच्चासँग नेकपा एमाले जस्तो पार्टी काङ्ग्रेस जस्तो पार्टीले प्रतिशोध लिन्छ जस्तो प्रतिशोध लिने त बराबर हुनु पर्यो क्या हाइट तपाईँ 5 वर्षको बच्चासँग कम्पिटिसन गर्दै हेर्नुहुन्छ बिचरा बच्चालाई त माया गर्नुपर्छ हामीले माया गरेको तर उनले गरेको गल्ती छ भने अपराध छ भने त्यो त हामीले जिम्मा लिन सक्दैनौँ कसैले तपाईँ मन्त्री हुनुभन्दा अगाडि पत्रकार हुँदा उनले के गरेका छन्
होइन छन् भन्दा हामीले त्यसलाई त संरक्षण गर्न जिम्मा त लिन सक्दैन नि एमालेले भोलि एमालेका नेताले त गर्दाखेरि जेल जान्छन् भने अर्को पार्टीले गरेका कथित अपराधहरू छन् भने एमालेले बोक्न सक्दैन नि केपी शर्मा ओलीको पुतला दहन गरिसकेपछि पनि राष्ट्रपतिसँग भेट्नुभयो होइन केपी शर्मा ओलीले हजुर त्यो भेट थियो कि अब हेर न अब प्रधानमन्त्रीलाई भेट्न राष्ट्रपतिका नेताहरू जाने छुट्याइदिनु पर्यो हजुर हजुर भन्दै बिन्ती चढाउने अनि बाहिर चाहिँ यसो उफ्रे जस्तो नाङ्लो ठटाएर हात्ती तर्साए जस्तो गर्न क्या यो रविको पार्टीले उता आन्दोलन गर्ने प्रधानमन्त्रीको पुतला जलाउने अनि रातारात चाहिँ बालोटारमा गएर भेट्ने भनेपछि कस्तो द्वैत चरित्रमा राष्ट्रपा छ यो पार्टी जस्तो लाग्यो तपाईँलाई राष्ट्रपा यस्तो हुन्छ पार्टी एउटा मान्छेलाई पुलिसले पठघरमा अनुसन्धानमा राख्दाखेरि पुरै चाहिँ मुर्दाबाद र जिन्दाबाद भन्ने अनुसन्धान गर्न नपाइने रविलाई रवि पछि म एकजना अर्को पात्र आएँ तपाईँ बालेन शाहलाई चिन्दिनँ भन्नुहुन्छ होइन चिन्दुको अर्थ के हो दोहोरो संवाद हुनु पर्न नै म मैले त प्रत्यक्ष बालेनलाई अहिलेसम्म भेटेको छु न बालेनले मलाई पनि भेटेको छ न हाम्रो संवाद भएको छ न बसेर चिया कफी खाइएको छ अनि कसरी चिन्छ चिन्दु भनेको यसरी तपाईँहरूमा आमाने सामान्य भएर कुरा गर्नु पऱ्यो नि भेटवार्ता हुनु पऱ्यो नि सामाजिक सञ्जालमा देखाएका डोनाल्ड ट्रम्पलाई म चिन्छु भन्नु डोनाल्ड ट्रम्पले मलाई चिन्छ भन्नु मैले देखिरहेको छु एकरो देखाइलाई चिनाइ हुँदैन मेरो परिभाषा मेरो परिभाषा चिनजान हुनुको लागि दोहोरो सम्बन्ध हुनु पऱ्यो भेटवार्ता हुनु पऱ्यो होइन तपाईँले सामाजिक सञ्जालमा देखेका टिभीमा देखेका मान्छे जम्मै चिन्नुहुन्छ ती मान्छेले तपाईँलाई चिन्छन् अब बालेन शाहले पार्टी खोले भनेपछि एमाले सिद्धिन्छ भन्ने आकलन सामाजिक बालेन शाहले खोलुन् दुर्गा प्रसादले खोलुन् कसले रोकेको छ यो मल्टिपार्टी सिस्टम हो एमाले सकिन्छ यति शक्तिशाली समुद्र समुद्रमा नि एक दुई लोटा पानी हाले पनि धेर हुँदैन निकाले पनि थोर हुँदैन एमाले पार्टी समुद्र हो यो पार्टी समाप्त हुँदैन अबको 84 यो मुलुकको नेतृत्व एमाले नै गर्छ लेखेर राख्नुहोस् बालेन शाहसँग कुनै डर छैन एमालेलाई हामी किन डराउनु पर्ने बाघ हो बालेन शाह कि के हो र डराउनु पर्ने बालेन शाह एमाले जस्तो पार्टी हिजो राणासँग पनि जुधेको पार्टी पञ्चायतसँग पनि जुधेको पार्टी राजालाई त घोक्रे ठ्याक लगाएर अहिलेका एमाले काङ्ग्रेसले नागार्जुन दरबारमा पुर्याएको छ नि पूर्व राजा बनाएको छ नि राजासँग नडराएर हटाएको पार्टीहरू यो मुलुकको परिवर्तनको लागि गणतन्त्र ल्याएको छ हिजो बौद्धले व्यवस्था ल्याएको छ पञ्चायती व्यवस्था ढालेको छ राणा शासन ढालेको छ भने अब यस्ता यी अहिलेका अब यी झिना मसिना मानिसहरूसँग एमाले डराउनु पर्ने आवश्यकता छैन राजालाई होइन प्रतिस्थापन गर्ने कुरामा माओवादीको हातमा त हामी सुरुबाट हेरिरहेको म प्रमुख देख्छौँ तपाईँले माओवादीको नामै लिनु राजा छ यो देशमा कहाँ राजा छ निर्मल निवासमा छन् म त जेनरल राजा मान्दिनँ म वैधानिक राजा पनि होइन हिजो वैधानिक राजा माओवादीले चाहँदा हुन्छ माओवादीको कति जनता छन् हो कति पावर छ जस्तो लाग्छ तपाईँलाई सात दल यी माओवादी माधव नेपालको कुरो नगर्नु न यी सकिएका मान्छेहरूको कुरो नगर्नु यो अन्तिम प्रधानमन्त्री अब प्रचण्ड हुँदैन जिन्दगी प्रधानमन्त्री माधव नेपाल पनि हुँदैन प्रचण्ड हुँदैन लेखेर आउनुहोस् माधव नेपाल त तपाईँकै पार्टीकै होइन तपाईँकै लाइनकै तपाईँ लाइनको कुरो हुँदैन सत्यको पक्षमा लाग्छ मान्छे हिजो मैले बुझिनँ र माधवलाई सहयोग गरेकै हो प्रवक्ता शर्मा हिँडेकै हो माधव नेपालसँग पार्टी फुटमा त्यहाँभन्दा अगाडि नेकपामा हुँदैन माधव र प्रचण्डले मलाई ल्याएको नेकपामा खुमानटारमा प्रवेश गराएको तर उहाँहरूको गतिविधिहरू यो मुलुकको हित विपरीत पार्टीको हित विपरीत यो कम्युनिस्ट आन्दोलनको हित विपरीत भस्मासुर प्रवृत्तिका रहेछन् क्या ती माधव नेपाल भन्ने माधव नेपालको कारण नेकपा फुटेको प्रचण्डलाई उचाल्दे यदि प्रचण्डलाई माधव नेपालले नउचालेको भए अहिले पनि नेकपा हुन्थ्यो अहिले पनि प्रचण्ड र ओली एकै ठाउँ हुन्थे त्यस कारणले म प्रचण्डभन्दा पनि नेकपा विभाजनहरू माधवको बढी दोष छ माधवले उचालेर थेचारे अहिले आफै घर नघाटका भएका छन् माधव नेपाल बिचार माया लाग्छ माधव नेपालको उर्वस निकै भएको थियो उहाँलाई सचिनुहोस् अहिले पनि म माधव नेपाललाई के भन्नु चाहन्छु भने तपाईँ नेकपा एमालेमा आउनुहोस् बालोटारमा गएर ओलीलाई चाहिँ बिन्ती चढाउनुहोस् मेरो गल्तीको हजुर शरणमा आउनुहोस् ओलीले मरण गर्दैनन् माधव नेपाललाई वरिष्ठ नेताको हैसियतमा राख्छन् अध्यक्ष त हुँदैछन् नि त त्यो अध्यक्ष के गर्नु घर घरको क्याप्टेन भए जस्तो क्या घरको प्रधानमन्त्री भए जस्तो एउटा घरको बाबु प्रधानमन्त्री हुन्छ नि मेन मान्छे मानौँ एउटा त्यो माधव नेपालको पार्टीको नि केन्द्रीय सचिव उपाध्यक्ष अथवा त केन्द्रीय अध्यक्ष भन्दा त म त एमालेको एउटा कार्यकर्ता ठुलो लाग्न थाल्छ माओवादीको अथवा काङ्ग्रेसको कार्यकर्ता ठुलो लाग्छ माधव नेपाल भन्दा अब जस्तो केपी शर्मा ओलीलाई भारतले मन पराएन चिनले
आफ्नो बनाउँदै छ भन्ने कुराहरुमा भारतीय मिडियाहरुको त तपाईले त्यो विश्लेषण सुन्नुहुन्छ होला हैन केपी शर्मा ओलीलाई कसले प्रधानमन्त्री बनाएको अस्ति भारतले बनाएको हिजो नेकपा हुँदा कसले प्रधानमन्त्री बनाएको त्यहाँभन्दा अगाडि नाकाबन्दीको बेला कसले प्रधान कूटनीतिक सम्बन्ध एक कुरो बिग्रो के हामीले चाहिँ हरेक कुरो चाहिँ भारत भारत भनेर चिनचिन भनेर यो देश बिग्रेको प्रधानमन्त्री यहाँ नेकपा एमालेका अध्यक्षलाई यहाँको संसदले दुईटै बहुमतले बनाएको हैन भारतको ताकत छ ओलीलाई हटाउन बनाउनु ताकत छैन हटाउनु छैन भारतले चाहेको त लु प्रचण्ड हुनु पर्ने त किन हटे प्रधानमन्त्री बनाउने भन्दा पनि कूटनीतिक सम्बन्ध सुध्रियो बिग्रियो भन्नतिर मेरो प्रश्न थियो भारत र चीनलाई चाहिँ समद्री सम्बन्ध राख्नु पर्छ यो सरकारले राखिरहेको अवस्था छ र सम्बन्ध बिगार्ने सपार्ने कुरोमा दोहोरो सम्बन्ध छ तपाईं र मेरो सम्बन्ध सुधार्न त मैले मात्र चाहना हुँदैन तपाईंले पनि चाहनु पर्छ नेपालको प्रधानमन्त्रीले भारतसँग सम्बन्ध सुमधुर बनाउन चाहनु भएको छ यदि भारतले व्यवस्था गर्यो भने त सम्बन्ध सुमधुर हुँदैन नि कुरो बुझ्नु नि नेपाल एउटा देश हो यो स्वतन्त्र अविभाज्य राज्य हो यो देशको भविष्य एमाले कांग्रेसले लेखेर पार्टी सिस्टमले नै मुलुक चल्छ तर कांग्रेस एमाले यो सरकारमा पनि कमजोर होला नेकपा एमालेका नेताहरू पनि कमजोर छन् तपाईहरुले खोज्नु पर्यो खोजी पत्रकारिता गर्नु पर्यो पत्रकारले मैले अघि भने रिपोर्टर्स कलममा एमालेमा भ्रष्टाचारी छन् छन् पर्न ल्याउनु पर्यो नि भनेर हुन्छ आरोप चाहिदैन पत्रकारले खोज्नु पर्यो नि भाषण मात्र रेकर्ड गरेर हुन्छ कुन के कुन कार्यक्रम गर्दा भ्युज आउँछ कलाई ल्याउँदा भन्दा त अनलाइन हेरको त काम देखेन अहिले त्यसकारणले मैले भन्न खोजेको कुरा के हो भने सरकारले गरेका सकारात्मक कामहरुको तपाईहरुले प्रचार गर्नु पर्यो कांग्रेस एमालेको सरकार असफल हुनु भनेको मुलुक असफल हुनु हो यो व्यवस्था असफल हुनु त्यसकारणले यो सरकारले काम गर्नै पर्छ तर के छ सरकारले गरेको कामको प्रचार अहिलेको मन्त्री परिषदको प्रवक्ताले किन गर्न सकिरहेका छैनन् मेरो पार्टीको म भन्दिन प्रचार गर्नु पर्छ कामको प्रचार प्रसार पनि भइराको छ हो छैन खासै सञ्चारमा तपाईहरुले देख्नु हुन्न जस्तो हामीलाई विरोध मात्रै गरेको देख्नुहुन्छ नि हामीले राम्रो काम पनि छापिराको हुन्छ होइन मैले भन्न खोजेको कुरा के हो भने सरकारले गरेको काम केपी शर्मा ओलीले गरेको कामको प्रचार किन पार्टीभित्र भइरहेको छैन पार्टीका नेताहरू गिरिबन्धु स्टेटको विरुद्धमा लागिरह बोलिरहेका छन् अरू किन त्यसको विषयमा चाहिँ बोल्न सक्दैनन् गिरिबन्धु स्टेटमा केपीको कुनै संलग्नता छैन उहाँले त्यो चाहिँ व्यक्तिको नाममा रहेको जग्गालाई सरकारीकरण गर्नु राज्यको नाममा ल्याउन खोज्नु भएको थियो अदालतले खारेज गर्यो केपी शर्मा ओलीको कुनै भूमिका छैन अनि यस्ता अनावश्यक प्रचार गरेर यो सरकारको विरुद्ध राष्ट्रपति नेताको विरुद्ध लागिरहेका छन् यो विषयमा नेकपा एमालेका नेताहरूलाई पनि म भन्छु तपाईँहरू पनि बोल्नुहोस् मिडियामा आउनुहोस् प्रचार गर्नुहोस् प्रचार कम हो पार्टीले गरेका कामहरू सरकारले गरेको कामहरूको प्रचार गर्नु परेन भनेपछि प्रतिकार पनि गर्नु पर्यो प्रतिकार प्रतिकार पनि गर्नु पर्यो गलत कुरो बोल्न पाइन्छ बिना आधार चाहिँ आरोप लाउन पाइन्छ अब जीवी राईको एउटा पत्र होइन हजुर यो नेपाली सञ्चार माध्यममा एकदमै तातियो यो यो प्रश्न मैले तपाईँलाई अलि छुटाउन चाहेन अन्तमा छु होइन के छ यो यो विषयमा यो विषयमा के हो भने जीवी राई समातिन्छन् त्यो पत्रले पनि सबै चाहिँ रविको सम्बन्ध गरेको भन्ने कुरा आएको छ पत्रिका तपाईँ हेर्नुहोस् यो झुटो हो सरकारले कसले भन्यो झुटो यो यो झुटो हो झुटो भन्ने त थुप्रै विश्लेषकहरूले को विश्लेषक न्यायाधीश विश्लेषक एकजना टङ्क दाहालले पनि प्रमाण सहित बोले टङ्क दाहाल चिन्दिनँ होइन कसले के बोल्यो भन्ने कुरो त थाहा भइहाल्छ नि यहाँ चाहिँ जीवी आइसकेर अनुसन्धान गरेपछि सरकारलाई बल पुग्नको लागि हो भनेर पनि हाल्छ होइन सरकारलाई के बल पुग्नु पर्छ जीवीले जीवी राईलाई पक्रिन्छ अब सरकारले नसमात्छ पुरस्कार दिन्छ जस्तो लाग्यो हस् तपाईँको महत्त्वपूर्ण समय विचार धेरै धेरै धन्यवाद